धन्यवाद सभाका प्रमुख अतिथिज्यू अरु सबै सम्बोधन यथास्थानमा म क्विकली कतिपय कुराहरू आयो म क्विकली त्यसलाई रिस्पोन्ड गर्छु एउटा व्यापार सम्बन्धी हाम्रो सरकारको के हुन्छ भूमिका रोल भन्ने कुरा भयो मैले आएदेखि नै गभर्नरसँग अरु सबैसँग कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि इन्ट्रेस्ट रेट स्टेबल गराउनुहोस् र इन्फ्लेसन रेट बाहु बढ्न नदिउँ भनेर भनेको छु इन्ट्रेस्ट रेट अलिकति टाइट हुँदै गएको छ तपाईँहरू सबैलाई थाहा छ होइन तर सरकारको खर्च गर्न सक्ने क्षमतामा पनि केही असर परेको थियो केही अगाडि त्यसले गर्दाखेरि पनि होला भन्ने अहिले हाम्रो आकलन छ व्यापारमा म अहिले यति मात्र भन्छु तर मेन हाम्रो सरकारको मेन नीति चाहिँ माइक्रो इकोनोमिक स्टेबिलिटी भन्छौँ होइन इन्ट्रेस्ट रेटलाई स्टेबल गराउने भनेर भनेको नम्बर वान उद्योगमा दुई तिनवटा कुराहरू आए अब सेज राम्रोसँग चल्या छैन यो उद्योग खोलेर उद्योग आउने भन्दा बढ्ता ठेकापट्टा गर्नेमा मान्छेहरू लागिरहेको छ पहिलाको सबैको ठेकापट्टा जहाँ एउटा उद्योग छैन त्यहीँ ठेकापट्टा चाहिँ प्रशासनिक भवन भनेर लागिरहेको छ मान्छेहरू अब 101 मान्छेले आफूलाई महान क्रान्तिकारी भन्नेदेखि लिएर महान फटा भन्नेसम्म सबैको उही पर्फर्मेन्स छ कसलाई के भन्ने त्यो एउटा देखिया छ अर्को चाहिँ र मेटेरियलहरूमा कम ट्यारिफ हुनुपर्छ जस्तो लाग्छ मलाई चितवनको कुखुरा जस्तो हाम्रो खाद्यान्न के अरे फिड इन्डस्ट्रिजहरूले लिएर आउने चाहिँ धेरै जसो अन्नको इम्पोर्ट बढ्यो भनेर तपाईँहरूले भन्नुभएको छ 30 सालमा हाम्रो देशमा मासु 4000 मेट्रिक टन थियो अहिले 4 लाख 5 लाख मेट्रिक टन उत्पादन हुन्छ कुखुरालाई नै अन्न चाहिन्छ मान्छेलाई मात्र होइन अनि त्यसले गर्दाखेरि उहाँहरूको ट्यारिफ बढ्या कुखुराको त्यो अन्नमा ट्यारिफ चाहिँ इन्डियाको भन्दा यहाँ ट्यारिफ लगाइदियो भएर इन्डियामा अन्नको भाउ यहाँ अन्नको भाउ बढी छ त्यसले गर्दा फिडको भाउ बढी भयो कुखुराको मासुको भाउ बढी भयो त्यही भएर तपाईँहरू सबैले एउटा आँखा आफ्नो उद्योगमा एउटा आँखा इन्डियाबाट कुखुरा आउँछ कि आउँदैन भनेर हेर्नु परिरहेको छ होइन यसलाई चाहिँ हामीले कन्ट्रोल नगरिन्जेलसम्म हामी कम्पिटेटिभ भएर कुखुरा उद्योग चलाउन सक्छौँ जस्तो मलाई लाग्दैन र मेटेरियलको भन्सार खाएर सरकार चलाउनुहुन्छ जस्तो पनि मलाई लाग्दैन तेस्रोमा डन्डी उद्योगको समस्या आयो यो अलि सिरियसली धेरैले इस्यु गर्नुभएको छ 5-6 वटा उद्योगले फाइदा गरे 24-25 वटाले गरेनन् भनेर यसमा सरकारले सिरियसली हेरिराखेको स्थिति छ अहिले मेरो अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यूसँग नै यसमा कुरो भइरहेको हुन्छ के गर्न सकिन्छ हेर्छौँ उद्योगहरूलाई प्रोत्साहन गर्ने भन्ने नै हाम्रो नीति हो अनि सडकको कुराहरूमा दुईवटा फास्ट्र्याकको कुरा गर्छु मैले चितवनलाई इम्पोर्टेन्ट दुईवटा फास्ट्र्याक भयो भोलि म यता निजगढ फास्ट्र्याक हेर्न जाँदै पनि छु म अस्ति आउनुभन्दा अगाडि आर्मीलाई मेरो अफिसमा बोलाएर उहाँहरूको रिभ्यू पनि ल्याएको थिएँ प्रोग्रेस राम्रै छ भन्ने खालकै कुरा भएको छ होइन 3 वर्षमा उहाँहरूलाई सक्नुहोस् भनेर भनेको छ यताबाट बन्यो भने हेटौँडाबाट यता आउँदाखेरि 2-2.5 घन्टामा हामी आइपुग्छौँ काठमाडौँबाट आउँदाखेरि तर अन टाइम बन्न पऱ्यो अनि सुरुङहरू यताउता अन टाइम बनेर भ्याउनु पऱ्यो 6 किलोमिटर जतिको सुरुङ छ होइन त्यसबाहेक यतापट्टि पनि हामीले कुरो गरेका छौँ हेर्दाखेरि 4 अरब रुपियाँ पर किलोमिटर 5 अरब रुपियाँ पर किलोमिटर जस्तो कस्ट भएको हुनाले यही सुरुङ पनि बनाउन सकिन्छ तर 8 चाहिन्छ मान्छेमा होइन 8 भनेको चाहिँ अहिले त अब सबै कनिका छराई जस्तो भइरहेको छ बजेटहरू होइन मेन मेन प्रोजेक्टहरू खासै गरे पनि छैन सडकमा अर्को हाम्रो समस्या कसरी पनि होइन सबभन्दा बढी क्राउडेड रोडहरू भनेको वीरगन्जबाट चितवन हुँदै मुगलिन हुँदै धादिङ हुँदै जाने हो तर यो देशमा अब काम गर्ने पारा कस्तो छ भने रोड एक्सपेन्सन गर्ने बेलामा चाहिँ नारायणगढबाट बुटोलको चाहिँ पहिला प्रायोरिटी पऱ्यो अथवा जहाँ कम गाडी छ त्यहाँको चाहिँ पहिला प्रायोरिटी परिरहेको छ होइन अब त्यो किन भयो भन्ने कुरो तपाईँहरू सबैलाई थाहा छ म यसमा बढी अब भन्न चाहन्न फर्मल्ली त्यसबाहेक नदी कटानमा हाम्रो पूर्वी चितवनलाई समस्या परेको छ पहिला 51 सालमा गिर्जाबाबुको पालामा सुरु गरेको त्यो एउटा कटानले चाहिँ धेरै सेफ गरिदिएको छ पूर्व चितवनलाई तपाईँहरू सबैलाई थाहा छ यो राप्ती कटानले त्यसमा यसपालि बजेट पनि परेको छ पऱ्यो भने थप्ने भन्ने कुरा भएको छ त्यो जहाँनिर ब्रिज हुन लगाइरहेको छ त्यो बाँधहरूको होइन त्यो चाहिँ पऱ्यो भने फेरि थपाउँला त्यसमा होइन म सिँचाइको साथीहरूसँग अहिले एकछिनपछि नै कुरो गर्दैछु त्यसमा अगाडि कुरो बढाउँला मेन कुरो कयर खोला भएको छ अहिले अहिले यस वर्षको समस्या चाहिँ कयर खोलाको समस्या भयो यसमा पनि यसपालि फेडरल गभर्मेन्टको बजेटमा पारेको छ होइन यसपालिको चाहिँ परेको छ नयाँ त्यसले गर्दाखेरि काम अब डिपिआरहरू म भोलि आज भोलि सिँचाइको साथीहरूसँग नि टचमा छु काम अगाडि बढ्छ भन्ने छ त्यसबाहेक एउटा लदरी पुल भत्केको योभन्दा अगाडि म आउँदाखेरि हेरेको थिएँ होइन र अर्को एउटा यतापट्टिको पुल थियो त्यो दुइटैको चाहिँ होपफुल्ली यो वर्ष सेटल हुन्छ त्यसबाहेक अरू केही मेजर इस्युहरू छ भने त्यसमा छलफल गरौँला अनि सोसियल सेक्टरमा मलाई लाग्छ अस्पतालको अपग्रेड प्रदेशमा अपग्रेड भयो तर 1 रुपियाँ पनि प्रदेशले दिएन भन्ने कुरो आइरहेको छ मलाई होइन कति सही हो अब यो यस्तो खालको फ्रडुलेन्ट अपग्रेडहरू हुनु हुँदैन
मन्त्रीहरु जति जम्मैले आएर स्वागत खाने ठाउँ मात्र होइन अस्पताल काम गर्ने गर्नुपर्छ सबैले जस्तो लाग्छ मलाई हैन त्यसले गर्दा खेरि सबैलाई जुनसुकै राजनीतिक पार्टीको होस् म पनि राजनीतिक नियुक्ति हो मैले पनि आएर स्वागत मात्र खान चाहिँ त्यो नैतिक रूपमा दिदैन हैन त्यही भएर मेरो यो अस्पतालमा मेरो पहिला देखि नै इन्ट्रेस्ट छ अस्पताल पहिला बनाउँदाखेरि मलाई लाग्छ हामीले 200 जना 200 व्यक्ति प्रतिदिन जस्तो होस् भन्ने चाहना थियो सुरु सुरुमा हामीले छलफल गर्दाखेरि पनि के भन्थ्यो भने जस्तो मलाई हार्ट अट्याक नै भयो भने 5-6 घन्टा बचाइदिने ठाउँ चाहिन्छ होइन त्यही भएर चाहिँ यो हस्पिटलले त्यो रोल काम गरोस् त्यो हस्पिटल पुरै अपरेसन गर्ने ठाउँको रूपमा त्यो बेला लिएको थिएन कसैले पनि यस्तै 4-5 हस्पिटल भयो भने भिड हुँदैन तर अस्ति म जाँदाखेरि 800 मतलब 800 बिमारी प्रतिदिन देखियो होइन हाम्रो चाहना चाहिँ यस्तै 4 हस्पिटल होस् भण्डारामा होस् अरू अरू नगरपालिका यहाँ पूर्वको नगरपालिकामा 4 यस्तै होस् र सबैले अलिकति हलुङ्गो रूपमा होइन हस्पिटलहरू विदेशतिर जाँदाखेरि पनि फोहोर हुँदैन होइन भिजेको हुँदैन त्यस्तो होस् भन्ने हाम्रो चाहना थियो तर अहिले भइदियो के भने अरू हस्पिटल मैले सुने अनुसार पर्फर्मेन्स राम्रो छैन यही मात्रै सबैजना यहीँ आएको छ अरूमा चाहिँ कम मान्छे छ भने सुनेको थिएँ कति सत्य हो मलाई थाहा छैन होइन त्यति पपुलर पनि हुनुहुन्न कि आफैलाई घाटा होस् कि होइन मतलब सबै यहाँ आइदिएर फेरि हाम्रो वेट पनि ऊ भयो नि त होइन तर चाहिँ हामीलाई साधारण दुःख बिमार हुँदाखेरि जाने सस्तो ठाउँ होस् भनेर सबै गरिब धनी सबैलाई वे क्वालिटीको वे राम्रो हस्पिटल चिकित्सा शिक्षा दिन सकियोस् भन्ने थियो र स्विस डक्टरहरूले पनि सहयोग गरे देख्नु भएको छ तर यसमा चाहिँ प्रदेश लिने मात्रै तर अनि फेरि एक पेसेन्ट नदिने अनि खालि अब होइन नियुक्ति सियुक्तिमा मात्रै लफडा गर्ने हो भने आई डोन्ट थिङ्क इट्स गुड र तपाईँहरू सबै यहाँ जागरुक हुनुहुन्छ मभन्दा 101 बाठो मान्छे हुनुहुन्छ तपाईँहरू सबैजना होइन त्यही भएर चाहिँ आफ्नो ठाउँको लागि अलिक कोहेरेन्स भनौँ न के अरे कोहेसिभ भएर काम गर्नु कहाँ कहाँ कुरा पुऱ्याउनु पर्ने हो होइन प्रदेश चलाउने नै हाम्रै भोटले जितेका मान्छे त होलान् होइन मैले बुझेअनुसार अनि त्यसबाहेक उनीहरूलाई कुरो राख्नु होला होइन अनि त्यसबाहेक अर्को सोसियल सेक्टरमा चाहिँ स्कुलहरूको भनेको छ स्कुलहरूको क्वालिटी राम्रो छैन सरकारी स्कुलहरूको मै पढेको स्कुलको क्वालिटी नै कति राम्रो छ भन्ने क्वेसनेबल छ प्राइभेट स्कुलहरूले थोरै जग्गामा बसेर पढाउँदाखेरि पनि राम्रो रिजल्ट दिइरहेको छ सरकारले दिएको छैन अब यो अवस्थामा प्राइभेटलाई धारे हात लगाएर गर्नु के छ र सरकारीलाई राम्रो बनाउनुतिर लाग्ने हो जसरी हस्पिटल राम्रो बनायो त्यसरी नै सरकारी बनाउने हो त्यो भएकोहरू मैले अप्सन देख्दिनँ होइन भएकोलाई तल तानेर इक्वल गराउने हो कि तल भएकोलाई माथि तानेर चाहिँ इक्वल गराउने हो आफै सोच्नुहोस् आधा टाढी सम्पत्ति भएको स्कुल छ होला त्यत्रो देख्छु मैले त जग्गा पनि त्यत्रो छ यता पनि जग्गा छ किन अगाडि बढेको छैन होइन तिनीहरूले चाहिँ गरिब गुरुवाको सन्तान मात्रै त्यहाँ पढ्छन् अहिले भनेर भन्छ मान्छेले एउटा मात्रै परिवार राम्रो भयो भने पनि त्यसको होल फ्यामिली चेन्ज हुन्छ त्यो त्यहाँ मोटिभेसन त चाहियो होइन त्यो शिक्षामा चाहिँ अबको मेयर जो लड्नुहुन्छ तपाईँहरूले चाहिँ स्कुल कसरी चेन्ज गर्ने जसरी हस्पिटल चेन्ज भएको थियो त्यसरी नै चेन्ज गर्छु भनेर आँट गर्नु पऱ्यो त्यो गर्दाखेरि फेरि तपाईँहरू आफ्नै कतिपय को कसले अब के गर्नुभएको छ त्यो हेर्नु पऱ्यो आफ्नै मान्छेसँग झगडा गर्नु पऱ्यो होइन चेन्ज भने त त्यसै गरेर त हुँदैन होला होइन जसले तपाईँलाई भोट हाले हुन्छ जसले तपाईँलाई टिकट दिए हुन्छ त्यही मान्छेसँग झगडा गर्नुपर्ने हुनसक्छ होइन त्यो आँट हुनु पऱ्यो तपाईँहरूमा होइन त्यही भएर चाहिँ त्यो अनुसार गरौँ शिक्षा र स्वास्थ्य क्षेत्रको प्रोग्रेसमा मैले त्यही भन्छु केही हेल्प गर्नुपर्ने छ भने नगरपालिका र प्रदेशसँग जोइन्टली मिलेर योजना आयोगले प्रत्यक्ष रूपमा त्यसै गर्ने भन्ने कमी हुन्छ हामी इम्प्लिमेन्टिङ एजेन्सी होइन मसँग न्युट्रिसनको केही प्रोजेक्टहरू छ तर जनरली वी आर नट इम्प्लिमेन्टिङ एजेन्सी शिक्षा र स्वास्थ्यमा चाहिँ स्थानीय निकायको जो जो हुनुहुन्छ मैले अस्ति नारायण दाईले भन्नुभयो 3 घन्टा मेरो अफिसमा मैले राखेर उहाँलाई भनेको छु होइन कसरी जाने त भनेर अनि यो विकास भन्ने कुरा फेरि तपाईँ राजनीति नगर्नुहोस् मेरो सबैलाई रिस्पेक्ट के छ भने यसमा मैले लास्ट पोइन्ट भन्छु बहिनीले अघि एमसिसीको कुरो गर्नुभयो होइन एमसिसी लेखेकै मैले हो लेख्नुमै मै हो काम गरेकै मै हो एमसिसीको म किन विरोध गर्दिनँ भनेर म तपाईँहरूलाई भन्छु होइन अब मान्ने हुनुहुन्छ बहिनीजी बहिनी सबै त्यहाँनिर सोध्नु भयो भने तपाईँको पनि अधिकार छ के हो यसले चाहिँ संविधानभन्दा माथि हो होइन सबै बोलाएर सोध्न पाउनुहुन्छ तपाईँले पनि म यति भन्छु कि अमेरिकनहरू कहिले लेख्ने मध्ये म हो एउटा म अर्थ मेन अर्थशास्त्री हो त्यसको होइन अमेरिकनहरूले सबभन्दा पहिला यो चितवनमा उनीहरूको 2-3 गुण छ कि नारायणघाटबाट हेटौँडा बनाउने हेटौँडाको रोड सबभन्दा पहिला अमेरिकनले बनायो त्यो बेला त यहाँ आएर सेना लिएर देखेनौँ हामीले यहाँ आएर मान्छे मारेर देखेनौँ रामपुर क्याम्पस अमेरिकनले बनायो यहाँ आएर सेना ल्याए पनि देख्दैनौँ हामीले मान्छे मारेर पनि देखेनौँ आजको दिनसम्म दिइरहेको छ उनीहरूले हामी शङ्का गर्ने अहिले आएर शङ्का गर्नुपर्ने कारण के हो त भन्दाखेरि राजनीति हो होइन यदि क्लियरली केही छ तपाईँहरू कसैलाई पनि 30 दिनको सूचना दिएर क्यान्सल गर्न सक्ने सम्झौता संविधानभन्दा माथि हुन्छ भनेर तपाईँहरूले आर्ग्यु गरिराख्नु भएको छ सबैले त्यही भएर चाहिँ के कुरामा सहमत छु भने हाम्रो स्रोत जुटाएर काम गर्नुपर्छ भने म सहमत छु तर मेरो अफिसमा सबै मान्यहरू आएर रुनुहुन्छ अहिले किन रुनुहुन्छ थाहा छ मेरो गाउँमा केही नभने 1 करोडको भन्यो भने यो प्रोजेक्ट बनाइदिनु भन्नुहुन्छ यतिको बजेट भन्यो भने लैदिनुहोस् हजुर भन्नुहुन्छ भन्नुहुन्न तपाईँहरू आफै पनि जानुहुन्छ मन्त्री बाटोमा
यो देशमा स्रोतको अभाव छ अहिले, बाँकी सबै फाल्तु गफ मात्रै हो, स्रोतको हामीलाई एकदमै अभाव भयो। हामीले एउटा पनि खोलामा तटबन्धन गर्नु पऱ्यो भने, यो कर खोलामा यत्रो मान्छेलाई तपाईँ हाम्रै गाउँ परेको छ, 3 लाख रुपियाँ पनि निकाल्न सक्दैन उस्तै पऱ्यो भने, कहाँ छ त नि बजेट? हाम्रो सुरेन्द्र पाण्डेजीलाई सोध्नुहोस्, कहाँ छ त नि बजेट? यत्रो खोलाहरू बगिरहेको छ, रोइकराई गर्नु परेको छ, मेचीदेखि महाकालीसम्म खोलाहरू तटबन्धन गर्नुपर्ने ठाउँ छ। मलाई पाहाडबाट आउने 90% मान्छेहरूले भन्नुहुन्छ खानेपानीको ठुलो समस्या छ, 2 घन्टा हिँडेर जानुपर्छ, मेरो बा आमा डाँडाबाट झरेकै खानेपानीको लागि होइन, खानेपानी नै अन टाइम हुने, 2 घन्टा 4 घन्टा खानेपानीमा कुरेर बस्नु परिरहेको छ मान्छेहरूलाई। तर अब के छ भन्दाखेरि पैसा त लिएर आउनु पऱ्यो, पैसा कहाँ गएको छ भन्नुहोस्? 9 खरब 10 खरब राजस्व उठाउँछौँ, 9 खरब 10 खरब रिकरेन्ट एक्सपेन्डिचर छ, सबै चालु खर्चमा गएको छ, विकास कहाँ उल्ट्यो भनेको थाहा छैन मलाई, भाषणले त विकास हुँदैन, अहिलेसम्म भएकै छैन, 101 सबैजना प्रधानमन्त्री हुनुभएको छ, कसले केही नै गर्नुभएको देख्दिनँ मैले, होइन ठुलो काम केही गरेको छैन, अरूहरू सबैको छोराछोरी हाम्रो विदेशमा छौँ, गर्न सकेका छैनौँ। अब के छ भने हामीलाई शङ्का लागेको प्रोजेक्टहरू अनुदान लिन्नौँ हामी एकदम गर्वका साथ चल्छौँ भन्ने पनि पाइन्छ, त्यो पनि गरौँ, के ठुलो कुरो भएन होइन, तर सबैलाई त्यही भनौँ, सबैलाई त्यही भनौँ, कोही दिन आयो भने अब पहिला लिइरहेको चिजलाई अहिले फेरि त्यसलाई मुद्दा बनाउनुको कारण मैले देख्दिनँ होइन। अब म पनि यही देशमा जन्मेँ, यहीँ जन्मेँ, अब मेरो छोरी जन्मिने बेलामा अमेरिका जाने कि त्यहीँको सिटिजन हुन्छ कि भन्थ्यो, म अमेरिका पढ्दाखेरि त्यहीँ जन्माउने कि भन्थ्यो, सबभन्दा नेपालमै आफ्नो देश हो, गरिब भयो भने धनी भयो भने आफ्नै देश हो, त्यहाँको सिटिजन हुनु पर्दैन हिँडो भनेर चाहिँ यहीँ जन्माएको मैले पनि। त्यही भएर चाहिँ अब के भन्दाखेरि पेट्रियोटिजम भनेको नारा मात्र होइन भन्छु मैले होइन, आफ्नो देश बनाउनलाई चाहिँ सिरियसली आफ्नो पढौँ पढाउँ, आफ्नो छोराछोरीलाई राम्रोसँग इन्फ्रास्ट्रक्चरहरूमा लगानी गरौँ होइन, रोड किन बनाएको छैन, बजेट आएको रोड किन बनाएको छैन हेर्नुहोस्। तपाईँहरू सबैलाई अघि यहाँ क्वेसन आएको आएको बजेट परेर किन रोड बनेन भनेर तपाईँहरू सबैले भन्नुभयो होइन, यसको उत्तर मसँग छ, सरकारले 15 खरबको बजेट बनाउँछ, 3 वर्ष गएको लगालग हेर्नुहोस् 15-16 खरबको बजेट बनाएको छ, त्योमध्ये 11 खरब मात्रै खर्च गरेको छ, 4 खरबको कामै हुँदैन, त्यो बनाउनु भनेर राखेकै होइन, 3 खरब वैदेशिक लगानी भन्छ, मैले सधैँ मेरो कान्तिपुरमा त लेखाउँथ्यो, मैले मन्त्रीजीहरू सबै अर्थमन्त्रीजीहरू मेरो साथीभाइ चिन्जान त सबैसँग छ मेरो, अहिले के अर्थमन्त्रीजीहरूसँग छ, उहाँ नै लडेरै आयो होइन, उहाँसँग नै बसेर मैले भनेँ कि यो समस्या, योपालि त बजेटै म र उहाँ र म बसेर लेखाएँ होइन, एक अर्थमा के भन्यो भने यो हाम्रो के भयो भने अब 3 खरब बजेट वैदेशिक ऋण आउँछ भनेर लेख्छौँ, 1 खरब खर्च गर्ने क्षमता छैन, भइरहेको यही छ। 2टा एउटा अर्थमन्त्रीजीले युज गर्नुभएको थियो अस्ति बजेट पेस गरेपछि, एउटा फ्यान्टम प्रोजेक्ट भनेर वर्ड युज गर्नुभएको थियो होइन, अर्को 2टा यो हामीले चाहिँ त्यही अघिल्लो दिन राति म त 2 बजीसम्म उहाँसँग अफिसमै बसिरहेको थिएँ, हामीले त्यही वर्ड युज गर्नु थाल्यो, एउटा फ्यान्टम प्रोजेक्ट भन्यो, एउटा चाहिँ यो मसान प्रोजेक्ट हुने थियो। फ्यान्टम प्रोजेक्ट भनेको के भन्दाखेरि लेख्नु चाहिँ लेख्ने बजेटमा तर काम गर्ने कुनै लक्ष्य छैन, त्यसमा गएको 2-3 वर्ष भएको त्यही हो, तपाईँलाई खरम अरबौँ अरबको प्रोजेक्ट लेखाएको छ, 1-2 लाख रुपियाँ राखेको छ भने त्यो फ्यान्टम प्रोजेक्ट भूत। अर्को मसान प्रोजेक्ट भनेको के भन्दाखेरि सुरु गरेर 1-2 लाख खर्च गरेर अलपत्र छोडेर हिँड्ने प्रोजेक्टलाई चाहिँ मसान प्रोजेक्ट भनेको, त्यो अब लास्ट हो, त्यो मसान गाड भयो त्यो होइन। 15 खरबमा 11 खरबको काम हुन्छ भने तपाईँको विकास कहाँ हुन्छ? त्यो 4 खरब कहाँ हुन्छ? तलब सलब त दिइरहन्छ, चालु खर्च त खर्च भइरहेको हुन्छ, त्यही विकासको पैसा चाहिँ काम भइरहेको हुँदैन होइन। र दोस्रो तपाईँहरूलाई भन्छु, हाम्रो देशमा सबभन्दा खराब अर्को ठाउँ रकमान्तर हुन्छ। रकमान्तर भनेको के हो भन्नु होला भने, रकमान्तर भनेको 37% बजेट चाहिँ हाम्रो गएको वर्ष रकमान्तर भएको छ, भनेको तपाईँले चितवनलाई भनेर छुट्याएको बजेट तपाईँले हेर्दाखेरि आँखाले देखिन्छ त्यो बजेट, तर काम गर्दाखेरि त्यो बजेट कहिले नै आउँदैन होइन। किन भन्दाखेरि यो चाहिँ पैसा नभएर होइन कि, पैसा चाहिँ अलि पावरफुल मान्छेकोतिर लैदिएर त्यसलाई रकमान्तर भन्यो, 37% बजेट रकमान्तर हुन्छ, बजेट बनाउने सिस्टमै बिग्रिया छ यहाँनिर होइन। त्यो चाहिँ मैले अब बाई द वे म आफैले क्यालकुलेसन गरेँ होइन, 37% होइन, यहाँ पत्रकार साथीहरू पनि हुन्छ, तपाईँहरूलाई चेक गर्न म रिक्वेस्ट गर्छु, मलाई आएको रिपोर्ट चाहिँ हो, फेर म नर्मल्ली इकोनोमिस्ट भएको हुनाले आफैले क्यालकुलेसन गर्थेँ होइन। तर रकमान्तर ठुलो समस्या भनेर अहिले पनि तपाईँले अर्थ मन्त्रालयले भनिराख्नुहुन्छ, नयाँ आउँदा हामी सबैले भन्छौँ, निस्किने बेलामा फेरि त्यो कुरो चुपचाप हुन्छ, किन हामी सबैलाई चाहिन्छ, पऱ्यो भने मेरो ठाउँमा लैजाउँ भने सबैलाई हुन्छ, मै चुनाव लड्नु छ भने म सबैलाई हुन्छ होइन। त्यही भएर देशको अर्थतन्त्रको चाहिँ अब भित्री रोगहरू यिनीहरू नै हो होइन। तपाईँहरू सबैलाई युवाहरू हुनुहुन्छ, म सबैलाई के भन्छु भने जे पनि रियाक्ट त्यतिकै नगर्नु होला, अब अध्ययन राम्रोसँग गर्नुहोस् डकुमेन्टहरूको होइन, अरूले भनेको कुरा डाइजेस्ट नगर्नु त्यत्तिकै। र थर्ड मेरो रिक्वेस्ट सबैलाई, सबैजना तपाईँहरूलाई एकदमै जोस छ भने साँच्चै नै पोलिटिक्समै आउनुहोस्, चुनाव लड्नुहोस् तपाईँहरूले होइन, तपाईँहरूले चाहिँ चुनाव चुनाव लड्नु हुन त पनि चुनाव लड्यो भने म नि टिका लगाएरै आएको पद हो एक अर्थमा होइन, यो होइन मतलब चुनाव लडेर पाउने भएन नि त, यो सबै तपाईँहरूलाई थाहा छ।
प्रधानमन्त्रीज्यूले लो भन्नु भनेर अफर गर्नुभयो, म एकदम हार्दिकता साथ एक्सेप्ट गरेँ होइन। तर म यो पदहरूप्रति मेरो के छ भन्दाखेरि एउटा नेचुरल सोचाइ के छ भने यो मैले दिएर पाएको हो होइन, अब यो केही समयको लागि हो, जति छ म राम्रोसँग काम गर्छु भन्ने चाहिँ छ होइन। मेरो क्षमताभन्दा एक फुट्टाबाट पनि मैले काम गर्न सक्दिनँ, मेरो क्षमता जति हो कसैले पनि आफ्नो क्षमताभन्दा एक इन्चबाट पनि काम गर्न सक्दैन होइन। मेरो पनि त्यही हो होइन, मैले जति आफ्नो क्षमता छ त्यति गर्छु। मैले तपाईँहरूलाई धेरै पोजिटिभ मेसेज दिन सकेँ सकिनँ मलाई थाहा छैन होइन। मेरो सर्टेन फिलोसफीहरू मैले भने होइन, व्यापार उद्योग सबैमा के हो भनेर, इन्फ्रास्ट्रक्चरमा के हो भनेर, देश बनाउन सक्ने ठाउँमा चाहिँ छ। तर तपाईँहरू सबैले स्कुल यहाँ बनाउनु भएन भने, राम्रोसँग पढ्नु भएन भने, यो क्याम्पसमा राम्रोसँग पढ्नु भएन भने, हस्पिटलमा भ्रष्टाचार गरिदिनु भयो भने चाहिँ बन्दैन। फेरि त्यो माथि गाली गर्नु नै बेकार छ कि, यहीँ नबनाएको चिज माथि कसरी बन्छ होइन। अब यो भोलि कार्यकलाको चाहिँ प्रोजेक्ट आयो भने तपाईँहरूले नै हेर्न पऱ्यो होइन। मैले पारिदिएँ भने पनि, सपोज पारिदिएँ भने वर्डै युज गरौँ होइन, मैले पारिदिइहालेँ भने पनि त्यो भने के हो भने नि बुझ्नुपर्छ कि। मैले पारिदिएँ भने बजेट चाहिँ एउटा शीर्षकमा पऱ्यो, अब भोलि यहाँ काम गर्दा के हुन्छ, हरेक दिन त मैले आएर हेर्न सक्दिनँ होइन। मैले ठेकेदार पनि चुज गर्दिनँ, सबै निकाय अर्कै हुन्छ। मैले पारिदिएँ भनेपछि त्यो गर्ने इम्प्लिमेन्टेसन गर्ने निकाय अर्कै हुन्छ होइन। आफ्नो छरछिमेकमा भएको यदि उपभोक्ता समितिबाट काम भएको छ भने तपाईँहरू नि बोल्नुहोस्, राम्रोसँग काम होस् भनेर भन्नुहोस् होइन। तपाईँहरूले रोकेन भने यस चाहिँ फेरि पछि पनि राम्रो हुँदैन होइन। म यति भन्दै यो साधारण सभाको सफलता होइन, तपाईँहरू सबै, मेरो त लामो इन्भल्भमेन्ट पनि छ यो कहिलेकाहीँ। मलाई वास्तवमा गाउँमा आएर फर्मल्ली बोल्नु नै मन लाग्दैन अनेस्टली भन्यो भने होइन, मैले सधैँ भन्छु मलाई टिका लगाउने ऊ नगर्नु, आफ्नो गाउँमा आउँदा टिका लगाएर बस्नु पऱ्यो भने त्यो आधा टाइम त्यतिकै जान्छ होइन। त्यो नगरौँ बरु, त्यो अघि बहिनीले भनेको थिएँ बरु के अरे गाग्रो फर्ने के कार्यक्रम गरौँ, गाग्रो फर्मलाई बसेर होइन। सो यसै इन्फर्मल प्रोग्रामकै रूपमा लिउँ भन्ने छ। म यति भन्दै मेरो दुई शब्द यहाँ टिका, थ्याङ्क यू।